डन नै जसको खुट्टा छैन त्यही डन अरे आगो जतम बोले तो है नहीं बोल दो कर खोल दो सुई पारो सुई पार दो सुई पारो सुई पारो इन ते गर्मी लगा ले दिमाग है तेल भी नहीं डाल तेल नहीं डाला क्या कर रहा है हमारा मोदी जी जो छो भन्छ विश्वको धेरै राम्रो गरिया छु इन्डियामै गरिब जनता लोक भनिरहेछ यहाँ हेर्नुहोस् बिचराहरूको तिमी पनि पिसा फेर्नु पाएछ गाह्रो छ भन्छ खोलो खोलो बोलो ऐसा है हालत मोदी जी का खाना खानुभन्दा ज्यादा टोइलेट बस्ने टाइम लाग्छ झन्डा चाहिँ हाल यार